नमस्कार बैंकिंग समाचारको प्रस्तुति बैंकिंग बुलेटिनमा स्वागत छ म नमुना केसी बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट मुद्दती निक्षेपमा 1 अर्ब 10 करोड लगानी गर्दै केन्द्रीय बैंक बैंकिंग प्रणालीमा निक्षेप संकलन स्थिर रहँदा कर्जा प्रवाहमा सामान्य वृद्धि जीवन बीमाको व्यवसाय 1.5 खर्ब बढी नेपाल लाइफ सबैभन्दा अगाडि एकै दिन 145 अंकले घट्यो शेयर बजार 2651 अंकमा आइपुग्यो अब समाचार विस्तारमा नेपाल राष्ट्र बैंकले 1 अर्ब 10 करोड रुपैयाँ बैंकहरूको मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ राष्ट्र बैंकले एक सूचना जारी गर्दै राष्ट्र बैंकको उपदान तथा पेन्सन कोषमा रहेको कुल 1 अर्ब 10 करोड रुपैयाँ बैंकहरूको मुद्दती निक्षेपमा राख्न लागेको जनाएको हो राष्ट्र बैंकले क ख र ग वर्गका बैंक तथा वित्त कम्पनीमा उक्त रकम मुद्दती निक्षेपका रूपमा राख्नेछ केन्द्रीय बैंकका अनुसार क वर्गका राष्ट्रिय बैंकमा 88 करोड रुपैयाँ ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकमा 16 करोड 50 लाख रुपैयाँ र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा 5 करोड 50 लाख रुपैयाँ मुद्दती निक्षेपमा राखिनेछ नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार हाल बैंकिङ प्रणालीमा निक्षेप संकलनमा 64 खर्ब 28 अर्ब पुगेको छ केन्द्रीय बैंकको तथ्याङ्क अनुसार साउन 16-17 गते बैंकिङ प्रणालीमा 100 रकम बराबरको निक्षेप संकलन भएको हो साउन लागे यता घट्न लागेको निक्षेप संकलन मंगलबार बुधबार र बिहिबार लगातार 3 दिनसम्म स्थिर रहेको छ गत 15 गते बैंकिङ प्रणालीमा 64 खर्ब 28 अर्ब निक्षेप संकलन भएकोमा साउन 16 र 17 सोही रकम बराबरको निक्षेप संकलन भएको हो गत आर्थिक वर्ष 2080 र 81 जीवन बीमा कम्पनीहरूले 1.5 खर्ब बढी कुल बीमा शुल्क संकलन गरेका छन् गत आर्थिक वर्षमा जीवन बीमा कम्पनीहरूले कुल 1,37,74,635 वटा बीमालेख जारी गरी कुल 1,56,33,14,00,000 रुपियाँ कुल बीमा शुल्क संकलन गरेका छन् यस अवधिमा सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 40,85,00,000 रुपियाँ कुल बीमा शुल्क संकलन गरेको छ आज मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 5.18% घटेको छ कारोबार खुलेदेखि नै घट्न थालेको नेप्से परिसूचक अन्तिम सम्ममा 145.05 अंकले घटेर बन्द भएको हो यससँगै आज नेप्से परिसूचक 2651 अंकमा आएर रोकिएको छ आज बिहान नेप्सेको कारोबार 2796 अंकबाट कारोबार सुरु भएको थियो हिजो सोमबार 40 अंकले बढे पनि आज मंगलबार भने परिसूचक उच्च अंकले घटेर बन्द भएको हो विगत लामो समयदेखि निरन्तर बढ्दै 2800 अंकको बिन्दु नजिक पुगेको परिसूचक फेरि 2600 अंकतर्फ झरेको हो हवस् त आजका लागि ब्याङ्किङ बुलेटिन यति नै भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ नमस्कार